गरीबहरूलाई बाँच्नका लागि के के गर्न पर्छ यस्तै केही कहानी छ अनिताको पनि अनिता, अनिता गाउँकी एक गरिब केटी थिइन् र उनी गाउँकै एउटा ब्युटी पार्लरमा काम गर्थिन् बच्चैदेखि उनले ब्युटी पार्लरमै काम गर्दै आएकी थिइन् उनलाई ब्युटी पार्लरको सबै काम आउँछ एक दिन उसकी आमाले उनलाई भन्छन् छोरी अब तेरो बिहेको उमेर भइसकेको छ अब त बिहे गरिहाल तर आमा भर्खर भर्खर त मेरो ब्युटी पार्लरबाट पैसा आउन थालेको थियो अहिले त म आफ्नै ब्युटी पार्लर खोल्ने विषयमा मात्रै सोच्दैछु त्यो सबै बिहे पछि पनि गर्दा हुन्छ कसले नगर भनेको छ अब चाहिँ बिहे गरिहाल पहिला म तेरो बिहे गरिसकेर मात्रै मर्न चाहन्छु अनिताले आफ्नो आमालाई नाई भन्न सकिनन् उनी धेरै राम्री थिइन् उनलाई सहरबाट माग्न आउँथे अनिताको आमाले सहरको एकजना जागिर खाने केटासँग अनिताको बिहे गराइदिन् अनिता ससुराल पुगिन् उनको ससुरहाल बाला एकदमै धनी थिए उनीहरूसँग एकदम ठुलो घर थियो उनका श्रीमान सुरेश एउटा कम्पनीमा जागिर खान्थे बिहेको दुई दिनपछि अनिताले सुरेशसँग भनिन् सुन्नुहोस् तपाईँसँग एउटा कुरा गर्नु छ भन मलाई ब्युटी पार्लरको काम गर्नु छ गाउँमा म एउटा ब्युटी पार्लरमा काम गर्थे मलाई सबै काम आउँछ यो सुनेर सुरेश हाँस्न थाल्यो अब यो घरको बुहारी भइसक्यो अब किन काम गर्नु पर्यो तिमीले मा? मान सम्मान इज्जत तिमीले याद गर्नु परेन अब पार्लरको काममा त्यस्तो के नराम्रो छ र है नचाहिँदो काम कस्ताले काम गर्छन् ब्युटी पार्लरमा तिमीलाई थाहा छ त घरमा थाहा पायो भने तिमीलाई मार्छन् यो बारेमा अब कुरा नगर सुरेश कोठाबाट बाहिरिन्छन् काम गर्ने मालतीले कोठामा पोछा लगाउँदै थिइन् अनितालाई दुखी देखेपछि उनले भनिन् दिदी यो लोग्ने मान्छेहरू यस्तै हुन्छन् हौ मलाई पनि ब्युटी पार्लरमै काम गर्नु थियो मलाई पनि सबै काम आउँछ तर मेरो लोग्नेले मलाई गर्नै दिएनन् त्यस्तो हो र यस्तो काम कहाँ सिक्यौ मेरो गाउँमा त्यसपछि सहरमा बिहे भयो अब चाहिँ इ अर्काको घरमा यसरी काम गर्दैछु तर लुकी लुकी म धनी आइमाईहरूको मेकअप पनि गरिदिन्छु <laughs> अरे हो र मेकअप गर्न त मलाई पनि एकदमै धेरै मनपर्छ मलाई पनि लैजाउ न कहिलेकाहीँ तिमी सँगै हुन्छ नि दिदी भोलि नै जाउ न मेरो एकजना धनी क्लायन्टको घरमा भोलि पार्टी छ सबैको मेकअप गराउनु छ अनिता खुसी भइन् उनकी सासु बिमला एकदमै रिस्सा खालको थिइन् अनिताले बाहना बनाएर बाहिर जाने अनुमति लिइन् भोलिपल्ट अनिता मालतीको साथमा बाहिर गइन् र एकजना धनी केटीको घरमा पुगेर उनको मेकअप गराउन थालिन् त्यो केटीलाई एकदमै राम्रै बनाइदिन् अरे वा तिम्रो हातमा त जादु रहेछ नि धन्यवाद हजुर यो लिउ पैसा र पार्टीमा पनि बस्नु है खाएर जानु नि मालती र अनिता दुवैजना गरिब घरका गर केटीहरू थिए मिठो मिठो खाना खाने सोचेर दुवैजनाको मुखमा पानी आयो दुवैजना बसे केही बेरपछि पार्टी सुरु भयो मान्छेहरू आउन थाले त्यही क्रममा अनिताले हेरिन् कि पार्टीमा सुरेश एक सुन्दर महिलासँग अंगालो हालेर बसिरहेका थिए र गफ गर्दै थिए अरे यो के हो सुरेश यहाँ त्यो केटीसँग के गर्दै रहेछन् दिदी तपाईँलाई थाहै छैन यो धनी मान्छेहरूको बेहुरा यस्तै हुन्छ घरमा एउटा श्रीमती राखेर रा, बाहिर कतिजना आइमाईहरूसँग घुम्दै हिँड्छन् ए त्यसो भए यस्तो कुरा हो अनिता बिस्तारै लुकेर सुरेशको छेउमा गइन् त्यो केटीसँग यति धेरै मस्तले गफ गरिरहेका थिए कि उनलाई कतै ध्यानै थिएन तिमी कति राम्री छौ अनि मोडर्न पनि छौ त्यस भए तिमीले त्यो गवारसँग किन बिहे गरेको त गाउँकी केटी हुन् उनीहरूलाई हाम्रो कल्चरको बारेमा के नै थाहा हुन्छ र अब के गर्नु आमालाई त्यस्तै केटी चाहियो गाउँ राम्रो काम गर्ने त्यस्तो चाहिएको थियो क्या आमालाई ए हो <laughs> र एउटा सित्तैको नकरानी ठिकै भने फेरि <laughs> अनिताको आँखामा आँसु आयो त्यसो भए म तिम्रो लागि एउटा सित्तैमा आएको नकरानी मात्रै हुँ अरे अनिता तिमी यहाँ के गर्छौ यहाँ कसरी आयो तिमीहरू दुईजना एक अर्कालाई चिन्दछ यो त मेरो मेकअप गराउन आएको थिए ऊ मेरो श्रीमती हो मैले तिमीलाई ब्युटी पार्लर काम नगरौँ भनेको का होइन अब मैले भनेको मान छोड्यौ यही ब्युटी पार्लर काम गर्दै बस्छ अब र तिमी के गर्दैछौ केटीहरूसँग यसरी तमासा गर्दैछौ लाज लाग्दैन तिमीलाई ए अब मसँग मुखमुखी लाग्ने भयो तिमी यो बोलेर सुरेशले अनिताको गाडी एक झपड लगाए रुन थालिन् तिमीले मलाई थप्पड मार्यौ म मा तिमीसँग अब बस्न सक्दिन अनिता त्यहाँबाट जान्छन् दिदी तपाईँ मसँग हिँड्नुहोस् मेरो श्रीमान अहिले घरमा बस्नुहुन्न तपाईँ मसँग हिँड्नुहोस् अनिता मालतीसँग गइन् र दुवैजना एउटा ब्युटी पार्लर खोल्ने सोच बनाउन थाले अनिताको हातमा दुईवटा सुनको बाला थियो उनले आफ्नो त्यो सुनको चुरा बेचेर पार्लरको लागि आवश्यक सामानहरू किनिन् रुखका हागा र पत्ताहरू ल्याएर एउटा सुन्दर पार्लर बनाइन् त्यसको नाम राखे झुपडी ब्युटीपार्लर एक दिन त्यहाँ एउटा केटी मेकअप गराउन आइपुगिन् सहरमा आज सबै पार्लरहरू बन्द छ यही मेकअप गराउनु पर्यो अनिताले उसको मेकअप गराइदिन् तर झोपडीभित्र एकदमै धेरै गर्मी थियो र मेकअप बग्न थाल्यो अरे यस्तो मेकअप गराउनुको के फाइदा यहाँ त एसी पनि छैन सबै यो गर्मीले त बगाएर लगिहाल्यो नि एसी कहाँबाट लाउनु म्याम हामी त गरिब छौँ म के गर्नु त यहाँ त बित्थामा आएछु तिमीहरूलाई एक रुपियाँ पनि दिन्न त्यो केटी रिसाएर गइन् यसरी दिनहरू बित्दै गए तर अनिता र मालतीको पार्लरमा कोही पनि आएनन् सहरमा राम्रा राम्रा पार्लरहरू थिए झुपडी पार्लरमा को आउँथ्यो र यसरी नै बसी बसी अनिता <laughs> रुन थालिन् <laughs> अब <खी> हुन <laughs> के हुन्छ म त भोकै मर्ने रहेछु गाउँ पनि जान सक्दिनँ भरोसा राख्नुहोस् दिदी उहाँले सबै ठिक गरिदिनुहुन्छ मसँग बस आज खानका लागि मात्रै पैसा बचेको छ केही भएन भने मलाई त भोलिदेखि भिख माग्नै हिँड्नुपर्छ साँझ परिसकेको थियो अनिता ब्युटी पार्लर बन्द गर्न गइरहेकी थिइन् त्यो केटी आइपुगिन् पार्टीमा अनिता मेकअप गर्न गएकी थिइन् अरे म तिमीलाई कहिलेदेखि खोजिरहेकी छु किन म्याडम के कुरा छ अरे तिमीले जस्तो मेकअप गरिदिएको थियौ त्यस्तो खालको मेकअप अरू कसैले गर्नै सकेनन् आज मलाई बिहेमा जानु छ मेरो मेकअप गरिदेऊ त अनिताले त्यो केटीको फेरि पनि त्यो झुपडीमा मेकअप गराइन् र आफ्नो दुःखले भरेको कथा सुनाइन् ओ यो कुरा हो तिमी चिन्ता नगर मसँग धेरै पैसा छ म तिम्रो पार्लरमा इन्भेस्ट गर्छु र यहाँ एउटा शानदार पार्लर बनाउँछु यो लेऊ पैसा त्यो केटीले अनितालाई पैसा दिइन् केही दिनपछि त्यो केटीले अझै रा केही थप पैसा लिएर आइन् र केही महिनापछि त्यहाँ एउटा शानदार ब्युटी पार्लर बनियो अनिता र मालती त्यो ब्युटी पार्लरको मालिक बने अनिताको हातमा जादु थियो केही दिनपछि उनको ब्युटी पार्लरमा एकदमै धेरै भिड हुन थाल्यो र यसरी एउटा गरिब बुहारी एसी ब्युटी पार्लर चलाउन थालिन् तेह्र वर्षका हामी तीन साथीहरू नीति आफ्नो साथीहरू सोनम र प्रीतिको साथ एक पार्कमा खेलिरहेकी थिइन् त्यति बेलै नीति चिप्लेटी खेल्दा खेल्दै लड्छिन् र उनको टाउकोमा चोट आउँछ तिमी ठिक त छौ नि पागल आरामले खेलेको भए चोट लाग्ने थिएन नि केही पनि भएको छैन ठिक भइहाल्छ नि तिमीहरू दुईजना साथीहरू मेरो बेस्ट फ्रेन्ड हो थ्याङ्क्स गड कि मैले यति धेरै राम्रो साथीहरू भेटेकी छु म एकदमै खुसी छु ल अब मलाई त एकदमै भोक लाग्दैछ हौ सोनम तिम्रो आमाले आलुको परौठा एकदमै राम्रो बनाउनुहुन्छ हामीलाई तिम्रो घर लैजाऊ मिठो पराठा खुवाइदेऊ अँ अँ हिँड न त मैले कहिले मना गरेको छु र उनीहरू दुवैजना उनको घर आउँछन् र त्यहाँ सोनमको आमाले उनीहरूलाई धेरै माया गर्छिन् र तातो तातो परौठा उनीहरूलाई माया गर्दै आफ्नै हातले खुवाउँछिन् त्यति बेलै निधिक आमा शालिनी उनको घर आउँछिन् जो चाहिँ एकदमै धनी र घमण्डी थिइन् भन्छन् छोरी निधि तिमी यो गरिबको घरमा के गर्दैछौ यिनीहरू गरिब छन् कस्तो फोहोर ठाउँमा बसेका कहीँ तिमीलाई यो अजीब खानाहरू बनाएर खुवाइदियो भने अनि तिमी बिमारी पर्छौ यिनीहरूले यस्तै चाहन्छन् कि धनीका बच्चाहरू बिरामी परुन् होइन आमा यस्तो कुरा होइन नि आन्टीले त एकदमै मिठो खाना पकाउनुहुन्छ उहाँको हातले बनाउनु भएको परौठा खानुभयो भने त तपाईँ त औँला चाटेरै बस्नुहुन्छ खाएर हेर्नुहोस् त मलाई यस्तो गरिबहरूको खाना खानु पनि छैन तिमीलाई पनि खान हुँदैन प्रीति छोरी तिम्रो आमालाई यो थाहा भयो भने तिमीलाई तिम्रो आमाले के गर्नुहुन्छ अब होइन दुवैजना यहाँबाट ओहो अब त हामीलाई जान पर्छ बाई बाई आन्टी बाई सुनम त्यसपछि दुवैजना नानीहरू सालिनीसँग जान्छन् खासमा सोनम एकदमै गरिब परिवारबाट थिइन् तर उनको आमा बुवाले एकदमै मेहनत गर्दै उनलाई प्राइभेट स्कुलमा पढाउँथे जहाँ उनको मित्रता नीति र प्रीतिसँग हुन जान्छ उनीहरू तिनैजना बेस्ट फ्रेन्ड बन्दछन् पढाइ लेखाइको साथसाथ खेल्ने कुद्ने पनि एकै साथ हुन्थ्यो यसरी नै समय बित्दै जान्छ र तिनैजना साथीहरू बाह्र कक्षा पुरा गर्छन् सोनम हामी तिमीसँग धेरै दिनदेखि एउटा कुरा भन्न चाहन्छौ अँ भन न त कुरा यो हो कि सुनम हाम्रो बुवा आमाले हामी दुवैजनालाई पढ्नको लागि विदेशतिर पठाउन खोजिरहेका छन् र यही कुराले हामी दुवैजना एकदमै टेन्सनमा छौँ किनकि हामी तिमीसँग टाढा हुन चाहन्नौ कास हामीसँग जान सक्थ्यौ तिमीहरूलाई त थाहै छ नि कि मेरो बुवा आमाले कस्तो मेहनतका साथ यो प्राइभेट स्कुलबाट बाह्र पास गर्ने सम्मको पढाउनु भयो र मेरो बुवा आमाले राम्रो घर हेरेर रा मेरो बिहे पनि तय गरिदिई भएको छ तिन दिनपछि मेरो बिहे छ हँ के तिमी यति छिट्टै बिहे गर्छौ अब हामी तिमी बिना कसरी बस्छौ यार हामी विदेश जाँदैछौँ र यहाँ तिम्रो बिहे आन्टीको हातको परौठा हामी सँगै हिँड्ने पढ्ने खेल्ने सँगै हाँस्ने रुने एकदमै याद आउँछ याद त मलाई पनि धेरै आउँछ म पनि तिमीहरू दुवैजनालाई एकदमै मिस गर्छु यदि भयो भने विदेशबाट फर्किएर मलाई अवश्य भेट्नु भोलिपल्ट नीति र प्रीति विदेश गइहाल्छन् र त्यही सोनमको हातमा आफ्नो ससुरालको मेहेन्दी थियो बिहेको भोलिपल्ट नै सोनमले आफ्नो ससुरालको सम्पूर्ण जिम्मेवारी आफ्नो काँधमा लिन्छन् सोनमकी सासू एकदमै खडुस थिइन् उनको गरिबीको कारण कन्जुसाई एकदमै देखाउँथिन् एक दिन खाना बनाउनका लागि जब सोनम किचनमा जान्छिन् त्यति बेलै सोनमको सासू कुन्ती उनलाई आएर भन्छन् यो तिमी के गर्दैछौ अहिले फेरि किन खाना बनाएको रातिको सब्जी सक्यो कि क्या आऊ आमा दुई बटुका सब्जी राखेको छ तर त्यो बासी भइसक्यो तपाईँ रातिको सब्जी खानुहुन्छ कि क्या हो खाना बनाउन जाँदै थिए केही आवश्यकता छैन दुईचोटि खाना बनाउन यो एक बटुकाबाट म र तिमी अलिअलि खान्छौ र एक बटुका मेरो छोरो सुधीरको लागि राखिदेऊ आमा तर आज उहाँको छुट्टी हो र केही मिठो खान चाहनुहुन्छ ए मेरो त्यो नालायक छोराले मलाई महिनामा उठेको पैसा पनि ल्याएर दिएको छैन जो म उसलाई यो सब पकवान पकाएर खुवाऊ अब मैले जे भने त्यही नै गर हुन्छ आमा आफ्नो सासुको यस्तो व्यवहार देखेपछि सोनम मनमा नै सोध्छिन् उफ यो सासु आमा त के साह्रो कन्छुस हौ रातिको सब्जी खानु भन्नुहुन्छ अब के खयालमा डुब्यौ फेरि अहिले जाऊ रातिको सब्जी लिएर आऊ चारवटा रोटी लिएर उसँग बस कुन्तीले यसरी नै एकदमै कञ्चुईको साथ आफ्नो बुहारीलाई खाना बनाउन लगाउथिन् तर कुन्तीलाई केही भन्नका लागि हिम्मत न सोनममा थियो न उनको श्रीमान सुधीरमा थियो र कहिलेकाहीँ सोनमसँग यस्तै सानो गल्ती भयो भने त्यति बेला उनको सासूलाई दुनियाँभरिको कुरा सुनाउथिन् गरिबीका कारण कुन्तीमा एकदमै धेरै कञ्चुईको बानी बस्यो त्यति बेलै एक दिन घरको सबै राशन सकिन्छ र रा खानको लागि घरमा न अन्नको एउटा दाना हुन्छ न त पैसा नै कुन्तीले सोनमसँग भन्छन् अह <laughs> मेरी आमा खाली पेट त मेरो पेटमा एकदमै साह्रै पीडा हुँदैछ अरे बुहारी एउटा काम गर त्यो लालाको दोकानमा गएर केही सामानहरू बाँकी लिएर आऊ नभए त मेरो यहाँ भोकाले ज्यान जान्छ मेरो छोराको काम पनि एकदमै अहिले सहीसँग चलेकै छैन र आज यो दिन देख्न पर्यो छिटो जाऊ मेरो के अनुहार हेरेको हुन्छ उन्च, हुन्छ आमा म अहिले नै लिएर आइहाल्छु सोनम लालाको दोकानमा जाँदै गरेकी हुन्छन् र त्यति बेलै उनको टक्कर गाउन लगाएका दुई केटीहरूसँग हुन्छ उनको हातमा भएको दाल चामलहरू सबै झर्छ साथै ती केटीहरूको उपहार पनि भुइँमा झर्छ एक त सामान यति धेरै मुस्किलले मिल्छ त्यो पनि झारिदियौ अरे सोनम तिमी तिमीले आफ्नो के हालत बनाएकी छौ र तिम्रो घरमा के खानाको लागि केही छैन जो तिमी यति यति राशन लिएर जाँदैछौँ अँ साँच्चै भन्ने हो भने उनको आजकल काम राम्रोसँग चलेको छैन नि त तर तिमीहरू दुईजना यो गाउँमा कसरी हामी दुईजना तिमीलाई नै भेट्न आएको यहाँ म एकदमै खुसी छु कि तिमीहरू दुईजना मलाई भेट्न आयौ आऊ हिँड्न मेरो ससुरालतिर जाउ उनको ससुरालको हालत देखेर नीति र प्रीति सोचमा पर्छन् अरे यो त सोनमको घरभन्दा पनि धेरै गरिब छन् थाहा छैन यिनले बिचारा कसरी गुजारा गरिरहेकी छिन् हेर्नुहोस् त आमा को आका छन् यिनीहरू दुवैजना मेरो बचपनका साथीहरू हुन् हो र यिनीहरू त हेर्दा एकदमै धनी घरका देखिन्छ त हजुर हजुर आमा ल तिमीहरू दुईजना यहाँ बस त म चाहिँ चिया लिएर आउँछु सोनमुनिहरूको लागि चिया बनाउँछिन् त्यति बेलै उनकी सासु कुन्ती त्यहाँ आइपुग्छिन् अरे यो के हो एकदमै मुस्किलले त रासन ल्याइएको छ यो चियामा तिमी अझै पानी मिसाऊ त्यसै पनि तिम्रो साथीहरू राम्रै खाना खान्छन् होला यस्तोमा एक दिन मिसावरवाला खायो भने तिनीहरूलाई के फरक पर्छ र हुन्छ आमा र यो बिस्कुट पनि कम गर चारवटा मात्रै लैजाऊ दुई दुईवटा खाइहाल्छन् आमा आज त यो कञ्चुसाई छोडिदिनुहोस् त्यति बेला लुकेर नीतिले यो सब देखेकी हुन्छन् तर केही भन्दिनन् केही बेर पछि सोनमले उनीहरूलाई चिया दिन्छन् र त्यो खाएर उनले भन्छन् अरे वा तिमीले त एकदमै मिठो चिया बनाएकी छौ ल भन त तिम्रो दिनहरू कसरी कटिरहेको छ एकदमै राम्रो यति राम्रो ससुर छ मेरो श्रीमान र आमा मलाई एकदमै माया गर्नुहुन्छ बस्क र सोनम कति झुट बोल्छे अहिले भर्खरै तिम्री सासुले तिमीलाई जे व्यवहार गरेको छ त्यो मैले आफ्नै आँखाले देखेकी छु तिम्री सासुले तिमीलाई कति माया गर्छिन् हामीले देखिसक्यौं तिमीले यो सानो घरलाई पनि कति राम्रो सम्हालेर राखेकी छौ जे पनि छ जस्तो छ अब यही मेरो घर हो ल हेर त मैले आफ्नै हातले तिमीहरूको लागि आलुको परौठा बनाएकी छु अह आमा जस्तै मिठो त बनाउन सकिनँ तैपनि कोसिस गरेकी छु उनीहरू दुईजना परौठा खाएर खुसी हुन्छन् त्यति बेला त्यहाँ कुन्दी आइपुग्छिन् अरे मेरी आमा यो आलुको परौठा चाहिँ कतिखेर बनायो आलु खत्तम त गर्दिनौ पक्कै पनि धेरै धेरै आलु भरेकी होलाउ तिमीले आमा छिमेकीकोबाट आलु सापटी लिएर आएको त्यो पैँचो के तिम्रो बाहुले आएर तिर्छ अब बस गर्नुहोस् आमा यति साह्रो कञ्चुसपन पनि राम्रो होइन म मान्दछु कि गरिबी छ तर सोनमसँग यस्तो व्यवहार त नगर्नुहोस् र म यसलाई राम्रोसँग जान्दछु यसले तपाईँलाई कहिले पनि नराम्रो भनेको छैन होला आफूलाई बदल्नुहोस् नत्र कञ्चुईले मान्छेहरूले आफ्नो ज्यान पनि दिन्छन् माफ गरिदेऊ आजदेखि म यस्तो कहिले पनि गर्दिनँ श्रीमानको मृत्युपछि गरिबीमा यस्तो फसे यस्तो फसे कि कञ्चुसको आदत पढिसक्यो तर अब म यस्तो कहिले पनि गर्दिनँ ल आमा अब हामी जान्छौँ त्यसो भए पर्ख पर्ख पहिलोचोटि हाम्रो घर आएकी छौ आफ्नो सगुन त लिएर जाऊ कुन्ती आफ्नो बाकसबाट दुईवटा साडीहरू निकालेर उनीहरूलाई दिन्छन् त्यहीँनिर प्रीति र नीतिले आफ्नो ब्यागबाट पचास हजार निकालेर सोनमको हातमा दिन्छन् जसबाट उनको श्रीमानले आफ्नै व्यवसाय गर्छन् र रा राम्रो कमाउन थाल्छन् र घरको हालत अब एकदमै राम्रो हुन्छ हेलो अगर आपको ये वीडियो पसंद आया है तो प्लीज लाइक सब्सक्राइब कमेंट्स करें इस वीडियो पर और हाँ शेयर करना भी ना भूलें। और भी मज़ेदार वीडियो देखने के लिए नीचे दिए गए बेल आइकॉन को दबाएं। देखते रहिए बेस्ट बॉडीज <laughs> <laughs> <laughs>